हे कति ठाउँमा चिप्लिँदै लड्याछ, चिप्लिँदै लड्याछ, तिमी छौ र आत्मा बल बढ्याछ। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे हुने छैन मबाट कहिल्यै घात, मबाट कहिल्यै घात, छाया बनी हिँड्ने छु दिन र रात। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे तिमी मेरो म तिम्रो बनेको, म तिम्रो बनेको, यही त हो नि जिन्दगी भनेको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे सम्मान गर्दा तो तिम्रो बोलीको, तो तिम्रो बोलीको, मलाई जिउन सजिलो भोलिको। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे धेरै पछि भेट भएको छ आज, भेट भएको छ आज, मनका कुरा खोलिदिन्छु के लाज। दमौली मागे हे सकेसम्म गीतैले हान्नी हो, गीतैले हान्नी हो, आफ्नै मान्छे किन लाज मान्नी हो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे तिमीले भन्यौ म पनि भनमला, म पनि भनमला, एउटै रातको दुई पाङ्रा भनमला। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। म पनि भनमला, म पनि भनमला, एउटै रातको दुई पाङ्रा भनमला। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे ठिक समय भएको छ हाम्रो भेट, भएको छ हाम्रो भेट, तिमी भए अगाउँथे खाली पेट। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भएको छ हाम्रो भेट, भएको छ हाम्रो भेट, तिमी भए अगाउँथे खाली पेट। दमौली मागे हे आज घरमा आमा र बाहुन्ना, आमा र बाहुन्ना, घरमै आउनु कसैलाई थाहा हुन्न, यो दिल सच्चा छ। लुके छुपी पिराती लाउनुमा ओइ बेग्लै मजा छ, ए लुके छुपी पिराती लाउनुमा ओइ बेग्लै मजा छ। हे फर्किँदै थिएँ धनगढी गएर, चिन्जान भयो दाङमा भेट भएर, भर्खर भर्खर हो ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थाल्या छ, आजकल मलाई चलेको उसकै चक्कर हो। डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी, यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है। नमस्कार, म महेन्द्र भण्डारी, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ। हामी विभिन्न भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ लोक दोहोरी गायक गायिकाहरू। तपाईँले फ्रेममा देखिसक्नु भएको छ र चिनि पनि सक्नु भएको छ, उहाँले के गर्नुहुन्छ, उहाँको क्षमता खास के भन्ने विषयमा धेरै बोल्न आवश्यक पनि छैन, र अगाडि जुन झलक देख्नुभयो त्यो झलकबाट पनि तपाईँ स्पष्ट हुनुहुन्छ आज हामी के गर्दैछौँ र कस्तो कुराकानी हुँदैछ भन्ने विषयमा। आज हामीसँग हुनुहुन्छ
सङ्गीत थापा गायिका, त्यस्तै गरी विजय बानिया गायक हुनुहुन्छ लोकदोहोरी। विशेष गरी उहाँ प्रत्यक्ष गायक गायिका हो। लाइभ दोहोरीमा घम्सा घम्सीमा उहाँलाई हामीले एकदमै राम्रो रूपमा लिने गरेका छौँ र तपाईँहरूले पनि त्यही रूपमा हेरिरहनु भएको छ। आउनुहोस्, धेरै भूमिका नबाँधिकन उहाँहरूलाई स्वागत गरौँ र अगाडि बढौँ। स्वागत छ दुवैजनालाई। धेरै धेरै धन्यवाद छ महेन्द्रजीलाई। सन्चै हुनुहुन्छ होला? एकदम सन्चै छ। व्यस्तता केमा चाहिन्छ आज? व्यस्तता अब हाम्रो कामै भनेको दोहोरी गाउने हो होइन, त्यही दोहोरीतिरै छ। हजुर, दोहोरीतिरै होइन, अनि पछिल्लो समयमा अब इन्द्रेणीबाट आएको त्यो ट्रेन्डिङले होइन, अनि त्यसपछि नाचघरको प्रथम भएको कारणले अलिअलि बाहिरतिर दिदीभाइ यसै गरी एक दुई ठाउँमा हिँडिरहेको छौँ। त्यति तपाईँ दिदी, उहाँ चाहिँ भाइ? हजुर, खास चाहिँ तपाईँ चाहिँ जेरी बानियाजीको भाइ? हजुर, बबिता बानिया जेरीको आफ्नै भाइ हो, तर उहाँ चाहिँ मेरो जेरी दिदी पछिको दिदी हो, दोस्रो दिदी। हजुर, तपाईँको घर चाहिँ कहाँ? मेरो चाहिँ धादिङ हो, मेरो गोर्खा। ए, तर संयोगले कलाकारिताको हिसाबले तपाईँ दिदीभाइको रूपमा हुनुहुन्छ। भेट चाहिँ कहिले भयो तपाईँहरूको, कसरी? भेट त भाइको मामा घर र मेरो गाउँ धादिङ भनेको अल्लो घर पल्लो घर होइन, भेट त पहिलादेखि नै जेरी दिदी भाइहरूसँग सानो सानोमा भइन्थ्यो। त्यति बेला भेट भए पनि तर त्यति नजिक हामी दिदीभाइ खेलिन्थ्यो, अब भुराहरूमा माटो खेलिन्थ्यो, ढुङ्गा खेलिन्थ्यो होइन, तर त्यति नै सीमित हुन्थ्यो। पछि चाहिँ काठमाडौँ आएपछि चाहिँ दोहोरी क्षेत्रमा, अब भाइ पनि दोहोरी क्षेत्रमा, हामी पनि दोहोरी क्षेत्रमा पसेपछि चाहिँ दोहोरीमा भेट भएर सँगै सहकार्य गर्दैछौँ। विजयजीको खास रेकर्डेड गीतको कुरा गऱ्यो भने कति जति गीत बाहिर आइसकेका छन्, के छ? मेरो गीत भन्नुपर्दा चाहिँ मैले 4-5 भोकल हालेको छु, धेरै छैन। हजुर, अनि 3 जति गीत चाहिँ आएको छ बजारमा, अनि बाँकी गीतहरू चाहिँ कोही भिडियो हुन बाँकी छ। एउटा कुनै गीत सुनाइदिनुहुन्छ? एउटा चाहिँ त्यो मेरो पहिलो एल्बम जसमा दिदीले लेख्नुभएको गीत थियो, शिव हमाल दाइले लय गर्नुभएको, केही वर्ष अगाडि 2-3 अगाडि आएको गीत होला, त एकटुक्का गाउँछु। हे फर्किँदै थिएँ धनगढी गएर, चिन्जान भयो दाङमा भेट भएर, भर्खर भर्खर हो ए धेरै भा छैन, भर्खर भर्खर हो एउटा मान्छे मन पर्न थाल्या छ, आजकल मलाई चलेको उसकै चक्कर हो ए धेरै भा छैन, भर्खर भर्खर हो एउटा मान्छे मन पर्न थाल्या छ, आजकल मलाई चलेको उसकै चक्कर हो। निकै मिठो भयो त्यही सङ्गीनाजीको पनि सुन्छु। गीतहरू चाहिँ अब दोहोरी क्षेत्रमा धेरै काम गरेको भए पनि गीत रेकर्ड त्यति मैले गरेको छैन होइन, पोहोरको वर्ष एउटा 30 गीत चाहिँ राम्रै चलेको हो, यसपालि पनि गर्ने भन्दा भन्दै अब त्यस्तै त्यस्तै भइरहेछ, सायद गर्छु पनि होला होइन, अब त्यो नहुन पनि सक्छ। यो लाइभ दोहोरीले गर्दा कहिले पोखरा, कहिले बागलुङ होइन, कहिले म्याग्दी बिहानी त्यतातिर त्यतातिर गइरहँदा, अब भर्खरै काठमाडौँ बसाई भएको 10-12 भयो, अब चाहिँ विचार गर्नुपर्ला भन्ने छ होइन। अनि दोहोरी चाहिँ रेकर्ड चाहिँ भएको छ, पोहोर एउटा 30 गीत भयो, पछि पहिला पनि एउटा दोहोरी भएको थियो सरोज दाईसँग, रेकर्ड भएर बसेको छ तर भिडियो चाहिँ भएको छैन, म त्यही गाइदिन्छु। हे आज घरमा आमा र बाहुन्न, आमा र बाहुन्न, घरमै आउनु कसैलाई थाहा हुन्न, यो दिल सच्चा छ लोके छुपी लाउनुमा ओइ बेग्लै मजा छ, ए लुके छुपी पिराती लाउनुमा ओइ बेग्लै मजा छ। लुकी छुपी पिराती लाउनुमा बेग्लै मजा छ, पिराती लाउनु भएको छ कि छैन म यतातिर सोधेँ। पिराती चाहिँ गीतमा त लागेको छ होइन, रियल जीवनमा चाहिँ अहिलेसम्म लागेको छैन। अब भोलिका दिन भन्ने माया प्रेमको कुरा पनि भन्ने हिसाबले हो कि लाउँदै लाउनु भएको छैन? त्यस्तो दर्शकहरूलाई त्यस्तो के भन्ने भनेर चाहिँ होइन, मैले लागेकै छैन। हजुर, तपाईँको चाहिँ के छ सोध्नु भन्नै पर्ने होला। अब भन्नैपर्दा खासै अब लाइफ जाने यसरी भन्ने त त्यो त नै होइन, जे होस् अब खासै यही हो भनेर चाहिँ छैन।
ए आधिकारिक अब यसैसँग जिन्दगी जाने भनेर साथी रोज्नु भएको छैन, त्यो चक्करमा त्यस्तो हल्का तपाईँहरू प्रत्यक्ष दोहोरीको मान्छे भइसकेपछि दर्शकहरूलाई के आशा हुन्छ भन्दा आज के घम्सा घम्सी चाहिँ हुन्छ कुनै विषयमा भनेर आशा गर्नु भएको छ, त्यो हिसाबले एउटा दोहोरी सुन्छौँ हामी छोटो मिठो, कुन गीतमा गाउने होला? पश्चिमेलीगामै दमौलीमा गीतका हुन्छ सुरु जताबाट सुरु गर्दा पनि हुन्छ। हे धेरै पछि भेट भाछ आज, भेट भाछ आज, मनका कुरा खोलिदिन्छु के लाज, दमौली मागेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, भेट भाछ आज, भेट भाछ आज, मनका कुरा खोलिदिन्छु के लाज, दमौली मागेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे सकेसम्म गीतैले हान्नी हो, गीतैले हान्नी हो, आफ्नै मान्छे किन लाज मान्ने हो, के छ त अरू, के छ त अरू, यति भन्देऊ हराए लाजहरू, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, के छ त अरू, के छ त अरू, यति भन्देऊ हराए लाजहरू, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे सँगै जिउनु सँगसँगै मर्नु छ, सँगसँगै मर्नु छ, अझै कति सङ्घर्ष गर्नु छ, दमौली मागे खेर पुगे नि जुनै ठम, पुगे नि जुनै ठम, सङ्घर्ष हो जीवनको अर्को नाम, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, पुगे नि जुनै ठम, पुगे नि जुनै ठम, सङ्घर्ष हो जीवनको अर्को नाम, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे कति ठाउँमा चिप्लिँदै लड्या छ, चिप्लिँदै लड्या छ, तिमी छौ र आत्मा बल बढ्या छ, दमौली मागे सधैँ भेट।
छैन म बाट कहिलै घात, म बाट कहिलै घात, छाया बनी हिँड्ने छु दिन र रात, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, म बाट कहिलै घात, म बाट कहिलै घात, छाया बनी हिँड्ने छु दिन र रात, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे तिमी मेरो म तिम्रो बनेको, म तिम्रो बनेको, यही त नि जिन्दगी भनेको, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, म तिम्रो बनेको, म तिम्रो बनेको, यही त नि जिन्दगी भनेको, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे सम्मान गर्दा तो तिम्रो बोलीको, तो तिम्रो बोलीको, मलाई जिउन सजिलो भोलीको, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, तो तिम्रो बोलीको, तो तिम्रो बोलीको, मलाई जिउन सजिलो भोलीको, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हे तिमीले भन्यौ म पनि भनौँला, म पनि भनौँला, एउटै रातको दुई पाङ्रा बनौँला, दमौली मागे समय भएको छ हाम्रो भेट, भएको छ हाम्रो भेट, तिमी भए अगाउँथे खाली पेट, दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, भएको छ हाम्रो भेट, भएको छ हाम्रो भेट, तिमी भए अगाउँथे खाली पेट, दमौली मागे यसरी ठाउँको ठाउँ दोहोरी फर्काइरहँदाखेरि कतिको गाह्रो हुन्छ, कहिलेकाहीँ शब्द नआउने त्यस्तो अड्किने हुन्छ कि? कहिलेकाहीँ चाहिँ अब मनमा हुन्छ नि पिर परिरहँदाखेरि खुसीको कुरा गर्न सकिन्न नि त, होइन, मनले मान्दैन नि त, त्यति बेला चाहिँ अप्ठ्यारो महसुस भएको हो कि जस्तो हुन्छ, होइन, नभएदेखि अब दिन प्रतिदिन गाइरहेको छ नि, झनै झनै गाउन मन लाग्छ, अब यसो अझै अलि राम्रो केटाकेटी देख्नुपर्छ झन् त्यसै गीत आउँछ। ल ठिक छ, विजयजीलाई चाहिँ त्यस्तो अड्किएको लाइभ गाउँदा गाउँदै हो आज चाहिँ गाह्रो भयो भन्ने छ क्षण? अहिले त्यस्तो खासै छिड त छैन, हजुर, अहिलेसम्म म गाइरहेको छु, होइन, त्यस्तो अड्केको अलिक गाह्रो भएको त्यो अब त्यो कोही बेलामा आफू बिरामी भएको बेलामा, आफूलाई पिर परेको बेलामा अब त्यस्तै कोही बेला गाउन सकिँदैन, होइन, कोही बेलामा घाँटी बसेको बेलामा गाउन सकेको बेलामा त अप्ठ्यारो भन्ने अलिअलि त भइरहेको छ, तर त्यस्तै खासै गाह्रो पनि भयो। सुरुमा दोहोरीमा जुत्दाखेरिको अनुभव सुनाइदिनुहोस्, जुन दिन तपाईँले सुरुमा गाउनु भएको थियो त्यति बेला कस्तो महसुस भएको थियो?
अब सुरुमा गाउँदाखेरि त अब के अरे आफूसँग आफू नै छैन जस्तो होइन एकदमै डरले के अरे गालाहरू राता राता पसिना आउने त्यस्तो मेरो भएको थियो सुरुमा गाउँदाखेरि. तर पछि पछि त्यो गाउँदै गएपछि आजभन्दा भोलि भोलिभन्दा पर्सि गाउँदै गएपछि चाहिँ त्यस्तो त्यो डरहरू जम्मै हट्न थालेको छ. अझै अझै प्रतियोगितामा हिँड्दा होइन फर्स्ट टाइम प्रतियोगितामा हिँड्दा अब अगाडि यति धेरै दर्शकहरू छन् यति धेरै दर्शक छन् होइन अनि अब हामीलाई परिचय गराउन अगाडि बोलाउनुहुन्छ त्यसपछि नमस्ते गरेर अगाडि हेर्दा त अनि कस्तो त्यो अर्कै फिल हुने क्या मेरो मुटु अलिक छिटो गतिमा दौडिरहेछ कि होइन अनि पसिना अब जाडो मौसममा पनि पसिना आउने के त्यसपछि ओहो मन थाम्नुपर्छ भने जस्तो हुने होइन पहिला पहिला चाहिँ तर आजभोलि चाहिँ कति बेला पालो आउला र गाएर बरु छिटो आराम गर्न पाए हुन्थ्यो टेन्सन हुन्छ नि त नगाउन्जेलसम्म त जिते पनि हारे पनि बरु जे प्रतिक्रिया भए पनि छिटै भोग्न पाए हुन्थ्यो जस्तो लाग्छ आजभोलि चाहिँ. कतिचोटि जित्नु भयो होला अथवा प्रथम द्वितीय तृतीयसम्म कति पटक हुनु भयो होला सम्झना छ? अब गाउन त धेरै गाइयो होइन सबैमा सफलता हुन्छ भन्ने छैन तर 100% 99% सफलता नै छ. अब मैले त खासै धेरै गाएको छैन होइन प्रतिस्पर्धामा त्यही 4-5 कोहीमा आफूले लिड गरेर गएको छु त आफूले लिड गरेको र गएकोमा चाहिँ दुई ठाउँमा गाएँ दुई ठाउँमै सफल भएको छु प्रथम भएको छु. राम्रो कुरा हो सधैँभरि प्रथम भइरहनु होला तपाईँ सधैँ सफल भएको देख्न पाऊ. अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ? दर्शकहरूले के भन्न चाहन्छौँ भने हामी दोहोरी कलाकार होइन हामी आज दोहोरी गाउँछौँ भोलि गाउँछौँ हाम्रो यो लोक संस्कृति भनेको त हाम्रो यो नेपालको पहिचान हो होइन पुर्खादेखि चल्दै आएको गीतहरू गाइरहेका छौँ भोलिका दिनमा पनि गाउने नै छौँ के कस्तो हुन्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला मनपर्छ भने माया गरिदिनुहोला सेयर गरिदिनुहोला सब्सक्राइब गरिदिनुहोला अझै भोलि झन् झन् राम्रो दोहोरी गाउने हौसला बढाइदिनुहोला भन्न चाहन्छु. अब दर्शकहरू हुनुहुन्छ र हामी पनि छौँ होइन दर्शकले गर्दा हामी यहाँसम्म आएका छौँ. कलाकार बनेको वास्तवमा मैले गीत गाउन जानेर म कलाकार बनेको भन्दा पनि होइन दर्शकले माया गरेर म कलाकार बनेको भन्न चाहन्छु. हजुरहरूले जस्ताको तस्तै अब मेरो मान्छे हो मैले नराम्रो भन्न मिल्दैन होइन भन्न मिल्छ नराम्रोलाई नराम्रो भन्नुपर्छ होइन राम्रोलाई राम्रो भन्नुपर्छ जस्तो जस्तो छ त्यस्तै कमेन्ट गरेर होइन सब्सक्राइब गरेर माया गरेर साथ दिनु. हुन्छ समय दिनुभयो दुवैजनालाई धेरै धन्यवाद छ. धेरै धेरै धन्यवाद हजुरलाई पनि.